हिमेश र मेगाको फाइट पछि झरनाले यस्तो भनिन्। दर्शकवृन्द नमस्कार, मेरो नाम हो राजु कोर। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सुरनाय टिभी। सुरनाय टिभीको एक्सक्लुसिभ रिपोर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भिडियोमा भने अन्तिमसम्म रहेर साथ दिनुहोला। हुनी लेख्छिन्, श्रीमान श्रीमती बीचको झगडालाई यति धेरै सामाजिक सञ्जालमा भाइरल गराउनु राम्रो होइन। हिमेश, तपाईँहरू मिलेर बस्नुहोस्। हो, गल्ती जोसुकैबाट पनि हुन सक्छ। बुढा बुढीको झगडा जसको घरमा पनि हुन्छ। थोरै गल्ती मेघाको पनि होला, थोरै गल्ती हिमेशजीको पनि होला। आफ्नो गल्तीलाई मनन गरेर आइन्दा यस्ता गल्ती कमी कमजोरी ती साना छोरीहरूको भविष्य बर्बाद पार्ने छैनौ भनी फेरि यो सुन्दर जोडीको मिलन भएको हेर्ने चाहना छ। तपाईँहरूको थुप्रै शुभचिन्तकहरूको चाहना छिट्टै पुरा हुनेछ भन्ने विश्वास लिएकी छु। साथ जुनी एकअर्कालाई जस्तो सुकै सुख होस् या दुख होस् साथ दिने भनी विवाह मण्डलामा सात फेरा लगाएर खाएका ती बाचा कसमलाई नतोड्नुहोला। हिमेशजी, पुनर्मिलनको शुभकामना भनेर झरना पखरिनले यो स्टाटस लेखेकी छिन्। दर्शकवृन्द, दर्शकवृन्द, झरनाको यो सुझाव अथवा प्रस्ताव, यसमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको सल्लाह र सुझाव तलको कमेन्ट बक्समा गएर राखिदिनुहोला। साथै भिडियोलाई सेयर गर्न भने नबिर्सिनुहोला। र हाम्रो पनि शुभकामना छ हिमेश मेघालाई पुनर्मिलनको छिट्टै शुभ समाचार पाइयोस्।